नमस्कार भाइ, तपाईँको शुभ नाम के हो? मेरो नाम दीपिका छेत्री। दीपिका छेत्री, हजुर। तपाईँलाई अहिले के भइरहेको छ? अहिले मलाई यहाँ नराको डल्लै दुख्छ कि यो घुँडा हुँदैन, यो चिज हिँड्नु सक्दैन कि यसो यसो घुप्तो परेको हुन्छ, त्यस्तो हुन्छ। त्यो रातभर सुत्नु दिँदैन फेरि हो। कहाँ लड्नु भयो? लड्नु त पर त्यो हिमालय हुँदैको चोरे दानी कोठी छ नि, त्यहाँ लडेको थियो हो। त्यहाँबाट माथि हस्पिटलबाट हस्पिटल राखेको थियो, अन्त उहाँ मेरो दिदीले लिएर आएको। अन्त तिनी अहिले पनि दुखिरहेछ, पिरो टुक्रो फिट भएको थियो त्यही कहाँ। चौध महिना भइसक्यो। चौध महिना भयो तपाईँ हस्पिटल भएको, ए बेड रेस्टमा परेको? हजुर। तपाईँको के चाहिँ ढाडको केही ढाडको जान्दा छन् कि यसो हड्डी छ नि, यसरी भाँचेको छ अरे हो। त्यो अस्ति एउटा दाजुले पेपरमा हेरेको थियो नि, तिमीले चाहिँ अपरेसन गर्नुपर्छ, बेसी गर्नु परेन, अलिकति गर्नुपर्छ भन्दैछ। अपरेसनको लागि केही गरेको छैन अहिले? त्यही गरेको छैन। तपाईँ अहिले घरमै हुनुहुन्छ? हजुर, घरमै छु। तपाईँलाई त्यो बाहेक अरू के समस्याहरू छ? घुँडा दुख्छ त्यति हो, कोही कोही बेला जो ज्वरो आउँछ त्यति हो, जो साह्रो दुख्छ पनि ज्वरो आउँछ। दुख्नु चाहिँ कतिको दुख्छ त्यो? दुख्नु त कुरै थाहैन। तपाईँलाई कसैले त्यो अपरेसन गरिदिन्छु ट्रिटमेन्ट गरिदिन्छु भनेर कोही आयो अहिलेसम्म? आएको छैन। तपाईँले कसैलाई यो तपाईँको उपचारको लागि अपिल गर्नुहुन्छ? कसैलाई के भन्नुहुन्छ मेरो ट्रिटमेन्ट गरिदिनुको लागि भनेर के भन्नुहुन्छ? अहिलेसम्म कोही त आएको छैन, कसलाई भन्नु फेरि? कति पुग्नु भयो अहिले? पुगेर त्यस्तै के अरे बयालिस वर्ष जस्तै पुग्यो होला अन्डासले, त्यसलाई पुग्नु चाहिँ कति पुग्यो होला अब मेरो अन्डासमा चाहिँ त्यति भने। तपाईँलाई परिवारहरूले हेर्छन् कि हेर्दैनन्? हेर्दैन छैन, हेर्दैन हेर्दैन, त्यो चाहिँ हेर्दैन। हुन्छ भाका कुरा माका बाबा पढ्न कोटेरे चाहिँ हेर्दैन। बुढा आफै गर्छु कि म अर्काको बाटो आर्थिको म गर्दिनँ। तपाईँ बस्दा चाहिँ कहाँ बस्दै हुनुहुन्छ अहिले? अहिले उहाँ दिदीसँग बस्दैछु। तपाईँलाई दिदीले ल्याएर स्याहार सुसार गर्दैछ तपाईँको है? तपाईँ योभन्दा पहिला चाहिँ कहाँ बस्दै हुनुहुन्थ्यो? त्योभन्दा अगाडि मैले घरतिरै गएर बस्दै थिएँ हो, घरतिरै गएर बस्दा त्यत्तिकै माथि रानीकोटीमा आएर बसेको थिएँ हो। त्यहाँबाट माथि भोटिनी बोजूले चाहिँ गाडी रिजर्भ गरेर त्यहाँ हस्पिटलमा एडमिट गरिदिएको। हस्पिटलमा एडमिट गरेको नाम पनि त्यही हेर्दैन। हुन्छ, नमस्ते है। हाम्रो हिमाली च्यानल हेरेर बस्नुभएका महानुभावहरूलाई है, हामी इमानुएल मानव सेवा सङ्घको टिमबाट र विशेष गरी हामी तपाईँहरूलाई फेरि पनि है तपाईँका सामु हाम्रो अघि तपाईँले अलिकति यहाँ बिमारीको पक्षबाट सुनिहाल्नु भयो, उहाँ देविका छेत्री है। तपाईँहरूले उहाँको उहाँलाई तपाईँहरूले सबैले राम्रोसँग चिन्नुहुन्छ, अनि उहाँ चाहिँ स्वस्थ हुँदाखेरि चाहिँ उहाँ आफ्नै एउटा है काम गरेर खाने व्यक्ति हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ अहिले एउटा बिमारी भएको कारणले गर्दाखेरि चाहिँ उहाँ आफ्नो दिदी बहिनीको घरमा अहिले यहाँ बस्दै हुनुहुन्छ, र विशेष गरी उहाँको चाहिँ स्पाइनल है मा त्यो हड्डी भाँचेर चाहिँ उहाँको नसो चेप्टेको कारणले उहाँ हिँडडुल गर्नु सक्नुहुन्न, अनि त्यसले चाहिँ अनि उहाँको एउटा उहाँको ट्रिटमेन्टको लागि उहाँको उपचारको लागि चाहिँ फेरि पनि हामी तपाईँको सामु यहाँनिर अपिल गर्न आएका छौँ। र विशेष गरी सबैभन्दा पहिला त नानी स्टेलाको भन्दा पहिला चाहिँ हामीले उहाँको केसलाई हामीले ह्यान्डओभर गरेका थियौँ, तर नानी स्टेलाको इमर्जेन्सी भएको कारणले नानी भएको कारणले अनि फेरि पनि धेरै समय स्टेलाको लागेको कारणले गर्दा चाहिँ उहाँको एउटा ट्रिटमेन्टमा केही ढिलाइ हुन गयो है। अनि अब हामी तपाईँलाई अपिल गर्छौँ र तपाईँहरू जति पनि हेर्दै हुनुहुने महानुभावलाई सङ्घ संस्थाहरूलाई हामी इमानुएल मानव सेवा सङ्घको पक्षबाट फेरि पनि हामी अपिल गर्छौँ, जसरी तपाईँ हेर्ने नानी स्टेलालाई एउटा भारी मात्रामा है सपोर्ट गरेर सहायता गरेर तपाईँले जाति बनाउनु भयो, त्यसरी नै यहाँ है हाम्रो देविका छेत्री हुनुहुन्छ र उहाँ धेरै महिनादेखि लगभग नभनेको पनि एक वर्षदेखि उहाँ अस्वस्थ हुनुहुन्छ है, उहाँ हिँड्नु सक्नुहुन्न, धेरै उहाँको युरिनमा पनि धेरै प्रब्लम छ र उहाँलाई पनि हामी एउटा ट्रिटमेन्ट गर्नको लागि चाहिँ अब हामी लगिराखेका छौँ, र त्यस कारणले गर्दा हाम्रो हातमा एउटा फन्ड
सम्मान नभएको कारणले गर्दाखेरि हामी तपाईँको अगाडि आएर तपाईँलाई अपिल गरिराखेका छौँ है। र विशेष गरी योभन्दा अगाडि हाम्रो एउटा नानी क्रिस्चियनको पनि हामीले तपाईँलाई अपिल गरेका थियौँ, हामी एकदमै तपाईँप्रति धन्यवादी छौँ र तपाईँले सहायता गर्नुभयो। अब त्यो नानीको पैसालाई हामी केही दिन पश्चातै फेरि पनि त्यो पैसालाई हामी नानी क्रिस्चियनको एउटा गार्जेनलाई हामी ह्यान्डओभर गरेको भिडियोहरू पनि तपाईँको मार्फत हामी ल्याउनेछौँ है। र त्यस आफ्टर चाहिँ फेरि पनि हामी देविका छेत्रीको लागि चाहिँ एकदमै हामी उहाँको ट्रिटमेन्टको लागि हामी अगाडि आइराखेका छौँ। अनि यति बेला जति पनि यो च्यानल हेर्नु हुने मानुभावहरूलाई, उहाँको शाखा सन्तानहरू तपाईँहरू जति पनि हुनुहुन्छ है, मलाई लाग्छ मैले देख्नु र जान्नुमा तपाईँ है आफ्नो छोरी है तपाईँ छोरी सम्झेर तपाईँहरू उहाँको सन्तानमा चाहिँ धेरै है ठुल्ठुलो औदामा भएको व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ मलाई थाहा, मैले जानेको भरमा चाहिँ। र तपाईँहरू पनि शाखा सन्तान पनि अघि आएर आफ्नो है छोरीलाई एउटा आफ्नो छोरी सम्झेर, आफ्नो दिदी सम्झेर, एउटा बहिनी सम्झेर तपाईँले आफ्नो है उहाँलाई सपोर्ट गर्नुहोस्। अनि उहाँ एउटा उहाँको सुस्वास्थ्यको है तपाईँले कामना पनि गरिदिनुहोस् हुन्छ है। हामी सबै टिमहरूबाट हामी तपाईँलाई यही अपिल गर्न चाहन्छौँ। हाम्रो मोबाइल नम्बर छ, म अनुपा राई, 9932472699, 9932472699। अनि हाम्रो प्रेसिडेन्ट विकास तामाङको नम्बर छ 7319503012, 7319503012। त्यो नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हुन्छ, धन्यवाद।